रक्सीको लतमा फसेर राउत जातिमा पछिल्लो समय निकै नै गम्भीर स्वास्थ्य समस्या देखिन थालेको छ। त्यसको पछिल्लो शिकार 22 वर्षीय ब्रिज बहादुर शाही बनेका छन्। सरुवा टिबी लागेर मृत्युवरण गर्नु परे पनि रक्सी सेवनले उनको मुटु र कलेजोमा निकै नै गम्भीर समस्या देखिएको थियो। त्यसैले राउटे जातिलाई रक्सीको लतबाट जोगाउन नसके यो जाति पूर्ण रूपमा लोप हुने खतरा बढेको छ। सरकारवालाले बेलैमा ध्यान दियोस्। के गरेको अनि तपाईँहरूले जाँड खानुहुन्छ नि, त्यो स्वास्थ्यको लागि फाइदा गर्दैन भन्ने थाहा छ कि नै? अब त्यो खाजाहरू चाहिन्छ आफ्नो त्यो स्वास्थ्य त गर्दैन अहिले त्यो अहिले त्यो सुन्न अब त्यो त्यो खाना चिज पनि होइन होइन अनि यो सिस्केहरू चाहिँ अब यो खाना सोडेन भने कसरी यो खाना सोड्न सकिन्न कि? पहिले खाएर आएको आएर चाहिँ अब खाना सोड्न सकेन होइन। बरु हल्का हल्का खाने भयो, बरु अर्को लिची भयो चोरा खाने, यो जाँड भयो होइन, लोकल रक्सी भयो होइन, त्यो आफ्नो आफ्नै गाउँमा पर्छ नि त होइन, त्यो त माल हो नि त। बिरामी हुँदा के गर्नुहुन्छ? बिरामी हुँदा र उच्च त यस्तै बस्छ, त्यो यस्तै जरपुसीहरू गर्छ र तपाईँहरूलाई त मैले दैलेखमा पनि भेटेँ नि, गुराँसेमा। गुराँसेमा बलाल साई कहाँ हुनुहुन्छ? बलाल साई माथि छ। त्यो बाघेर हुँदैन र उसले त मागेर गर्छ, मागेर गाउँमा माग्ने छैन तपाईँको इच्छा? त्यो यत्रो के यत्रो यत्रो टोलीमा त्यो त्यो भगाएर लग्यो भने त्यो त्यसको आमा बाउ पनि आउँछ नि त, नदी छैन त होइन, र उसले त्यो भगाएर काम गर्दैन, अगाडि आमा बाउ जान्छ त्यहाँ पछाडि बिहा गर्छ। तपाईँले कसलाई मन पराउनु भएको छ तपाईँको जातिमा अहिले? अहिले मन परेको छैन होइन, आमा बाउले यो भन्ने बैसक्यो भने आमा बाउले अगाडि गयो भने केही केही हुन्छ। ए आमा बुवाले मन पराएपछि तपाईँले मन पराउनुहुन्छ? हो। अनि तपाईँहरू जङ्गलमा गुना बाँदर मार्न जाँदाखेरि कतिको असुरक्षा हुन्छ अथवा अप्ठ्यारो भिर पाखामा लड्ने डर हुन्छ कि हुँदैन? भिर पाखामा त्यो लड्ने क्षेत्र चाहिँ हुँदैन। तपाईँको एउटा साथी हुनुहुन्थ्यो नि अस्ति न, लड्नु भयो नि भिरबाट? भिरबाट त्यो चेकराज हो। चेकराज चेकराज के भएर लड्नु भयो? त्यो बाँदर चार्दाखेरिमा बाँदर चार्ने बेला हजुर अनि मर्नु भएन? मर्यो। कति घाइते हुनुहुन्थ्यो कि उपचारको क्रममा मर्नु भयो? त्यस्तै नै मर्यो। हो कसरी खसेर चाहिँ मर्यो? भिरबाट खसेर मर्यो? मर्यो। कति वर्षको हुनुहुन्थ्यो त्यहाँ? त्यो 15 वर्ष थियो। 15 वर्ष? ए अनि जत्रै म जत्रै हो तपाईँ जत्रै तपाईँको साथी? ए कुन ठाउँमा हो दैलेखमा? होइन माथि छ यो यो फेरि त्यो सुर्खेत जिल्ला हो। सुर्खेत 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 ल्याउन न दारखेत पनि छ कि माथि दारखेत के मचाला भन्ने छ नि त्यहाँ त्यहाँ माथि मऱ्यो दारखेतमा। अनि तपाईँहरूले बचाउन सक्नु भएन? सक्नु भएन। के भन्नुभयो अन्तिममा त्यहाँले मर्ने बेला के भन्नुभयो? मन अब के भन्नु होइन, अब मऱ्यो चाहिँ आमा रुयो अब त्यो अब गाड्यो नि त अब त्यस्तै गर्छ। अनि त्यो ठाउँ छाड्नु भयो तपाईँले? अनि कसैको मृत्यु भइसकेपछि त्यो ठाउँ तपाईँहरूले छाड्नुहुन्छ? छाड्नुहुन्छ। किन छाड्नुहुन्छ नि? छ त्यो मऱ्यो भने त्यो ठाउँमा नआउँछ नबाच्ने। ए अब चाहिँ चेत्रो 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 बोल्यो भने अब भयो होइन। गीत गाइदिनु न त एउटा मिठो गीत गाउनु ल। गीत कुन गीत गाउने कि यो गीतै छ नि त गाउनु ल। तपाईँको झ्याउरे गीत? झ्याउरे गीत कसको झ्याउरे गीत गाउने त? राउटेको झ्याउरे गीत क्या? राउटे झ्याउरे गीत त म जान्न। तपाईँले कलाकार को कसलाई चिन्नुहुन्छ? रेखा थापालाई चिन्नुहुन्छ? चिन्छ। अरू कसलाई चिन्नुहुन्छ हिरोमा? हिरोमा अब कसले चिन्न सक्छ, रेखा थापा त चिन्न सकिन्छ। के भन्नुहुन्छ रेखा थापालाई भेटेपछि? रेखा थापालाई भेट्ने मन छ? मन छ, मन पनि छ। रेखा थापा थियो, रेखा थापामा गए चाहिँ रेखा थापाले चाहिँ त्यो कमल एक गरी यो कमल दिएको थियो। ए रेखा थापाले कमल दिनुभएको थियो काठमाडौँमा? अनि अरू कोही कलाकार भेट्न आएको छैन? चेत्रो कुरा गरेको छैन। के माग्नुहुन्छ तपाईँले अब कोही कलाकार आयो भने? त्यो कलाकारमा चेत्रो कुरा गर्छ होइन, हिजो कुरा गऱ्यो हिजो होइन, हिजो कुरा गरेर चाहिँ हिजो
पाँच सौ रुपियाँ जस्तो सोलेर गए थियो हिजो आइ थियो पत्रकारको पनि होइन चेत्र पाँच सौ रुपियाँ सोलेर गइसक्यो अनि मैले चेत्र कुरा गइसक्यो भने मैले एउटै रेखा थापा तपाईँलाई भेट्न आएपछि के भन्नुहुन्छ रेखा थापालाई त्यो रेखा थापा भेट्न आएपछि के भन्नुहुन्छ रेखा थापा बिर्खे भाइले चेत्र कुरा गइसक्यो भने होइन त्यो पाँच सौ रुपियाँ मात्रै सोध्नु पर्ला पाँच सौ उहाँले त पाँच सय माग्नु भयो क्या र मसँग त म त सुर्ती खाने पैसा दिउँला भनेको थिएँ बिर्खेबारी चाहिँ त्यो कुरा गइसक्यो भने होइन अब तपाईँहरूको चाडपर्व कहिले छ अब चाडपर्व त त्यो पछि हुन्छ पछि अहिले हुनु नापिनु पर्दैन ट्याक्क साइज मजासँग निकालिदिनु आफै नि त्यही त हामीले पनि के हो कसो केही थाहै भएन आदो रूपमा गराउने भन्न खोजेको थियो अहिले त पुरा छ धामबहादुर प्रख्यात छ भन्छन् त अनि धामबहादुरलाई मान्दोरहेछन् सबैले सबै युवा नेता हुनुभयो त अनि युवा मुखिया होइन कुरा बुझ्ने पनि अलि नेपाली स्पष्ट आउने तल बुढा त धेरै राम्रो बोल्दैन नति त बुझाउँदै बुझाउनु नि साथीहरू यति बेला म राउटे समुदायका मुखियासँग विशेष कुरामा सरिक छु जिन्दगी त तिन करोड नेपालीले पनि बिताएका छन् एट बिलियन विश्वका मानिसले पनि जिन्दगी बिताएका छन् तर राउटे समुदायलाई बिताएको जिन्दगी कस्तो जिन्दगी हो त मुखियाज्यू तपाईँले बिताएको जिन्दगी कस्तो जिन्दगी हो आज भनिदिनुहोस् सम्पूर्ण नेपालीहरूलाई तपाईँहरूले कस्तो जिन्दगी बिताइरहनु भएको छ कस्तो जिन्दगी बिताइराखेका छन् राउटेको जिन्दगी पनि यही हो राउटे भन्छ अर्को त्यो नेपाली त नेपाली हो र त्यो अहिले त्यो जिन्दगी मात्रै बिताउने हजुरको त्यो जिम्मेदारीका पऱ्यो राउटे परदेशीका पऱ्यो अलि सुता पाता पऱ्यो र उनीहरूले घटना त सबै एउटै हो होइन संसार त एक्काइसौँ शताब्दीमा पुगिसक्यो आज विज्ञानको युग छ आज गाडीमा मानिसहरू चढ्छन् तपाईँ पनि प्लेनमा चढ्नुभयो आधुनिकीकरणमा मान्छे जाँदैछ तपाईँहरू गिट्ठा भ्याकुर खाएर अझै सत्रौँ अठारौँ शताब्दीमा कति बस्नुहुन्छ आउनुहोस् हामीसँगै अगाडि बढौँ सहरमा बसौँ गाउँमा बसौँ खेती किसानी गरौँ होइन जिन्दगीमा अगाडि बढौँ तपाईँका नयाँ पिँढीहरूलाई पढाउनुहोस् लेखाउनुहोस् विश्व दुनियाँ घुमाउनुहोस् त्यो गरौँ न राउटेजी सहमतिमा अगाडि बढौँ सहमतिमा अगाडि बढौँ हजुरले भन्नुभएको थियो र यो त्यही त मैले भन्नुभएको थियो नि यो परिवर्तन हुँदै जान्छ आज कि आज त्यो जिम्मेदारी चाहिँ लागौँ गिटा ब्याकहरूलाई किन किन नकाम भनेर होइन चार वर्ष अगाडि आउँदा पनि तपाईँहरू यस्तै थियो तपाईँहरूको जीवनशैली तपाईँहरूले अन्धविश्वासमा बिलिभ गर्नुहुन्थ्यो होइन नयाँ युगको सुरुवात गरौँ न राउटेका मुखियाज्यू तपाईँलाई मैले प्रस्ताव राखिसकेँ आउनुहोस् अगाडि बढौँ अगाडि मरिलानु केही छैन एक बारको चोला हो एक बारको जिन्दगी हो तपाईँहरू कसै सधैँभरि कति दुःख गर्ने कति यसरी गिट्ठा भ्याकुर खाने कतिन्जेल तपाईँहरू बाँदर मार्न जङ्गल जाने त्यो अप्ठ्यारोपन कति झेल्ने हेर्नुहोस् त बाँदर मार्न गुना मार्न जङ्गलमा जाँदा फेरि तपाईँका साथीहरू कतिले मृत्युवरण गर्नु पऱ्यो त्यो दुःख छ नि हामीलाई चिन्ता छ नि हजुरको त चिन्ता छ यो हजुर लागि त्यो पहिला चाहिँ त्यो आज पनि त त्यस्तो होइन हजुर लागि त दुःखै लाग्छ राउटे लागि त आफ्नो जीवनको लागि त बिताउनको लागि त राउटे लागि सुखै लाग्छ नि होइन तिन करोड नेपालीले त सुखको जीवन बिताएका छन् नि त हजुर नेपालमा रोजगारी भएन दुःख भयो भनेर विदेश गएर विदेश गएर भने परिवार पालेका छन् सुख जीवन बिताएका छन् मोबाइलको युगमा छन् उनीहरू टिभी हेरेका छन् घरमा इन्टरनेट भन्छन् वाइफाई भन्छन् तपाईँहरू वाइफाई चलाउनुहोस् तपाईँहरू पनि समाजमा आउनुहोस् पढ्नुहोस् टिभी हेर्नुहोस् हजुर त्यही भएर जो किसानी गर्नुहोस् हजुरले भन्नुभएको थियो र त्यही भएर नै परिवर्तनमा आउँदै हुनुहुन्छ आज नै आजको आज त किनभने आज भोलि आजबाट फरक भोलि हुन्छ भोलिबाट फरक पर्सि हुन्छ पछि हुँदै परिवर्तन हुँदै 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 हजुरको उही देशमा आउँछ मेरो नाम शेषमणि हो तपाईँको नाम के हो मेरो नाम सूर्यनारायण साई हो सूर्यनारायण साईजी आज तपाईँले शेषमणि शर्मालाई भेट्नु भएको छ कर्णाली प्रदेशमा हाम्रो भेट भएको छ हजुर यो अत्यन्त खुसीको भेट हो मैले नेपालका
कर्णालीका सांसद ज्ञानेन्द्र बहादुर साईसँग पनि भेटेको छु। उहाँले कर्णालीको लागि धेरै नै विकास गर्नुभएको छ। कर्णालीमा एक किसिमको चमत्कार ल्याउनु भएको छ। हिजो जसरी भ्रष्टाचारमा फसेर कर्णाली विकास हुन सकेको थिएन, कर्णालीको राजमार्ग सुधार भएको थिएन, आज ज्ञानेन्द्र बहादुर साईले संसदमा पनि ठुलो आवाज उठाउनु भएको छ, कर्णालीको विकास हुनुपर्छ होइन। कर्णालीमा कर्णाली भनेको सम्भावना कर्णाली भनेको सम्भावनाको सागर हो। यहाँ हामीले सुन फलाउन सक्छौँ, हिरा फलाउन सक्छौँ, कर्णालीको जडीबुटीलाई प्रशोधन गरेर विश्व बजारमा हामीले पुर्याउन सक्छौँ, कर्णालीको स्याउलाई हामीले नेपालका विभिन्न ठाउँ विश्व बजारमा पुर्याउन सक्छौँ, चिनमा पुर्याउन सक्छौँ, भारतमा पुगाउन सक्छौँ। तपाईँले ज्ञानेन्द्र बहादुर साईलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? नेपालका सांसद ज्ञानेन्द्र साईलाई भन्नुहोस्, तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँ त नेता हो, नेता हो ज्ञानेन्द्र साई। भन्नुहोस् त ज्ञानेन्द्र साई। हजुर भन्नुहोस्। यो ज्ञानेन्द्र साई क्या हुनुहुन्छ त्यो मैले भेटेको त छैन। मैले सांसद सांसद हो सांसद तिनले हामी भेटेको छैन। हुन त वीरेन्द्र त त्यो वीरेन्द्र पनि मैले भेटेको छैन। ज्ञानेन्द्र साईलाई भेट्न चाहनुहुन्छ होइन तपाईँ? ल उहाँलाई मैले खबर पुऱ्याउँला, ज्ञानेन्द्र साईजी तपाईँलाई राउटेको मुखियाले भेट्न चाहनु भएको छ र तपाईँलाई केही सुझाव पनि दिनुहुनेछ। कर्णाली प्रदेशको दैलेख जिल्लामा तपाईँ आउनुहोस्, हजुर, राउटे समुदायका मुखियालाई भेट्नुहोस्, उहाँहरूको पीडा उहाँहरूको दुःख के हो बुझ्नुहोस्। ज्ञानेन्द्र साईजी संसदमा राउटेको उत्थानको लागि तपाईँले पनि आवाज उठाउनुहोस्, के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र साईलाई? ओ क्या पनि चाहनुहुन्छ त्यो हुन त ज्ञानेन्द्र साईले त्यहाँ केही भन्छ भन्दा त्यो परिवर्तन हुँदै जान्छ भन्ने त्यो लेखापरि अहिले कि अहिले चाहिँ यो चेन्ज हुन हामी सक्दैनौँ। सको मैले चाहिँ जनताले मिलाउनुपर्छ, सल्लाह लिनुपर्छ, के गरौँ भन्नुहुन्छ। यो ज्ञानेन्द्र साईले त्यो केही भन्नु भन्नुहुन्छ भनेर त्यो उहाँको संसदमा त्यो उहाँले भनेकोमा मानिदिनु नि। जनताले अगाडि भनिएर बुझाएर सबै कार्य भएर यताउता काम सो त्यो टुङ्ग्याएर तपाईँ यता सल्लाह गर्नु मैले भनेपछि संसद भवनमा राउटेको पनि आवाज उठाउनु पऱ्यो होइन ज्ञानेन्द्र साईले? हजुर हजुर, उहाँलाई मैले यो विशेष सूचना दिनेछु, उहाँलाई मैले फोन गर्नेछु। हजुर राउटेको मुखियाले दिएको सुझाव तपाईँले आत्मसात गर्नुहोला ज्ञानेन्द्र साईजी भन्ने छु। तपाईँले आफ्नो खुराक खाँदै हुनुहुन्छ, खानुहोस्। हजुर हजुर, आँत मेटिने गरी खानुभयो त खुराक। मैले पनि खाउँ कि भनेको थिएँ, तपाईँले जुठो हाल्नुभयो। के छ यो खुराकले कतिको शक्ति दिने रहेछ? दिन्छ त। कस्तो शक्ति दिन्छ यो? शक्ति किन नदिने त? चुर्का लागेको थियौँ, त्यो त्यहाँ भित्र दुख्न लागेको थियो, भित्र चाहिँ सुक्न लागेको थियो, भित्र सुक्न नकारण नदिने कारणले त यही त हो नि। तपाईँहरू कसै सधैँभरि कति दुःख गर्ने, कति यसरी गिठा भ्याकुर खाने, कतिन्जेल तपाईँहरू बाँदर मार्न जङ्गल जाने, त्यो अप्ठ्यारोपन कति झेल्ने? हेर्नुहोस् त, बाँदर मार्न गुना मार्न जङ्गलमा जाँदाखेरि तपाईँका साथीहरू कतिले मृत्युवरण गर्नु पऱ्यो, त्यो दुःख छ नि, हामीलाई चिन्ता छ नि। हजुरको त चिन्ता छ, यो हजुर लागि त्यो पहिला जग्गा त्यो आजभोलि त जस्तो होइन। हजुर लागि त दुःखै लाग्छ, राउटे लागि त आफ्नो जीवनको लागि त बिताउनको लागि त राउटे लागि सुखै लाग्छ नि। होइन, 3 करोड नेपालीले त सुखको जीवन बिताएका छन् नि त। हजुर, नेपालमा रोजगारी भएन, दुःख भयो भनेर विदेश गएर भए परिवार पालेका छन्, सुख जीवन बिताएका छन्, मोबाइलको युगमा छन् उनीहरू, टिभी हेरेका छन्, घरमा इन्टरनेट भन्छन्, वाइफाई भन्छन्। तपाईँहरू वाइफाई चलाउनुहोस्, तपाईँहरू पनि समाजमा आउनुहोस्, पढ्नुहोस्, टिभी हेर्नुहोस्, किसानी गर्नुहोस्। हजुरले भन्नुभएको थियो र केही भएन, परिवर्तनमा आउँदै हुनुहुन्छ। आज नै आज कि आज त किन आज भोलि आजबाट फरक भोलि हुन्छ, भोलिबाट फरक पर्सि हुन्छ, पर्सि हुँदै परिवर्तन हुँदै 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 हजुरको उही देशमा आउँछ। मेरो नाम शेषमणि हो, तपाईँको नाम के हो? मेरो नाम सूर्यनारायण साई हो। सूर्यनारायण साईजी, आज तपाईँले शेषमणि शर्मालाई भेट्नु भएको छ, कर्णाली प्रदेशमा हाम्रो भेट भएको छ। हजुर, यो अत्यन्त खुसीको भेट हो। मैले नेपालका कर्णालीका सांसद ज्ञानेन्द्र बहादुर साईसँग पनि भेटेको छु। उहाँले कर्णालीको लागि धेरै नै विकास गर्नुभएको छ, कर्णालीमा एक किसिमको चमत्कार ल्याउनु भएको छ। हिजो जसरी भ्रष्टाचारमा फसेर कर्णाली विकास हुन सकेको थिएन, कर्णालीको राजमार्ग सुधार भएको थिएन, आज ज्ञानेन्द्र बहादुर साईले संसदमा पनि ठुलो आवाज उठाउनु भएको छ, कर्णालीको विकास हुनुपर्छ होइन। कर्णालीमा कर्णाली भनेको सम्भावना कर्णाली भनेको सम्भावनाको सागर हो। यहाँ हामीले सुन फलाउन सक्छौँ, हिरा फलाउन सक्छौँ, कर्णालीको जडीबुटीलाई प्रशोधन गरेर विश्व बजारमा हामीले पुर्याउन सक्छौँ, कर्णालीको स्याउलाई हामीले नेपालका विभिन्न ठाउँ विश्व बजारमा पुर्याउन सक्छौँ, चिनमा पुर्याउन सक्छौँ, भारतमा पुगाउन सक्छौँ। तपाईँले ज्ञानेन्द्र बहादुर साईलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? नेपालका सांसद ज्ञानेन्द्र साईलाई भन्नुहोस्, तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँ त नेता हो, नेता हो ज्ञानेन्द्र साई। भन्नुहोस् त ज्ञानेन्द्र साई,
हजुर भन्नुहोस्, यो ज्ञानेन्द्र साई क्या हुनुहुन्छ त्यो मैले भेटेको त छैन। मैले सांसद सांसद हो सांसद तिनले हामी भेटिया छैन। हुन त्यहाँ वीरेन्द्र त त्यो वीरेन्द्र पनि मैले भेटिया छैन। ज्ञानेन्द्र साईलाई भेट्न चाहनुहुन्छ होइन तपाईँ? ल उहाँलाई मैले खबर पुऱ्याउँला। ज्ञानेन्द्र साईजी तपाईँलाई राउटेको मुखियाले भेट्न चाहनु भएको छ र तपाईँलाई केही सुझाव पनि दिनुहुनेछ। कर्णाली प्रदेशको दैलेख जिल्लामा तपाईँ आउनुहोस्, हजुर, राउटे समुदायका मुखियालाई भेट्नुहोस्, उहाँहरूको पीडा उहाँहरूको दुःख के हो बुझ्नुहोस्। ज्ञानेन्द्र साईजी संसदमा राउटेको उत्थानको लागि तपाईँले पनि आवाज उठाउनुहोस्। के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र साईलाई? ओ के भन्न चाहनुहुन्छ? त्यो हुनाले त ज्ञानेन्द्र साईले त्यहाँ केही भन्छ भन्दा त्यो परिवर्तन हुँदै जान्छ भन्ने त्यो लेखापरि अहिलेकै अहिले त्यहाँ यो चेन्ज हुन हामी सक्दैन। सकेको पैसा चाहिँ जनताले मिलाउनुपर्छ, सल्लाह लिनुपर्छ, के गरौँ भन्नुहुन्छ। यो ज्ञानेन्द्र साईले त्यो केही भन्नु भन्नुहुन्छ भनेर त्यो उहाँको संसदमा त्यो उहाँले भनेको मानिदिनु, जनताले अगाडि भनिएर बुझाएर सबै काल भएर यताउता काम सो त्यो टुङ्ग्याएर तपाईँ यता सल्लाह गर्नु मिल्यो भनेपछि संसद भवनमा राउटेको पनि आवाज उठाउनु पऱ्यो होइन ज्ञानेन्द्र साईले? हजुर हजुर, उहाँलाई मैले यो विशेष सूचना दिनेछु, उहाँलाई मैले फोन गर्नेछु। हजुर, राउटेको मुखियाले दिएको सुझाव तपाईँले आत्मसात गर्नु होला ज्ञानेन्द्र साईजी भन्ने छु। तपाईँले आफ्नो खुराक खाँदै हुनुहुन्छ, खानुहोस्। हजुर हजुर, आँप मिठिने गरी खानुभयो त खुराक। मैले पनि खाउँ कि भनेको थिएँ, तपाईँले जुठो हाल्नुभयो। के छ यो खुराकले कतिको शक्ति दिने रहेछ? दिन्छ त। कस्तो शक्ति दिन्छ यो शक्ति? किन नदिने त चुर्का लागेको थियो, भित्र दुख्न लागेको थियो, भित्र सुक्न लागेको थियो, भित्र सुक्न कारण नदिने कारणले त यही त हो नि। जाँड तपाईँहरूले खानुहुन्छ होइन? जाँड खानुहुन्छ कि धेरै रक्सी खानुहुन्छ? नै हामी जाँड खान्छ। जाँड खानुहुन्छ होइन? जाँड खान्छ। जाँडमा के जादु छ त्यस्तो? जाँडमा केही दबाई हाले हुन्छ, दबाई बाहिरको नै घरभित्रको। भनेपछि रोग ब्याध लाग्न दिँदैन? यो सुने यो यो बाहिरको रक्सी खायो भने त रोग ब्याध पनि लाग्छ है, यो भित्रको त्यो भइसक्यो भने त्यो आफ्नो घरमा पालेको त्यो काहीँ कोही बाहिर पकाएका केही खम्बिर पनि हाले हुन्छ भन्छ। त्यस्तो हुँदैन राउचाको, राउचाको आफै घरमा बनाएको त्यही भए मिलाएर मिठो मान्छे होइन। राउटेका मुखियाज्यू, तपाईँले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट्नुभएको छ, तपाईँले धेरै कुरा पनि राख्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्डले आज देश बनाउन सके कि सकेनन् तपाईँलाई के लाग्छ? उहाँले त देश बनाउनु भएन नि त, आज पनि कर्णाली अझै पिछडिएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई? प्रचण्डलाई के भन्न चाहनुहुन्छ? प्रचण्डले के भन्न चाहनुहुन्छ? प्रचण्डले त उही उही पेसा पोसुङमा लागेर भन्छ, उही इच्छाले मेरो इच्छा त यही लाग्छ भन्नुहुन्छ प्रचण्डले है। भन्नुभएको छ नि त्यो अहिले लाग्न सकिन्न, मैले भन्नुभएको छ नि प्रचण्ड जामन पऱ्यो त तपाईँ यो स्टोभ त भन्नु मिलेन। मैले भनेको त त्यो त तपाईँ मैले भनेको मान्य अब हुने थियो, उहाँले मेरो इच्छा लागेको थियो भन्नुभएको थियो उनी नै अब नै त तपाईँ अहिले आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै तपाईँको उही बसु प्रसङ्गमा हामी आउँछौँ मैले भन्नुभएको छ। यस्तो माग राखेका छन् हामी न त बरि त्यो अहिले त्यो नागरिक यो नागरिक पनि लैजाउ भन्छ। तपाईँहरू नागरिकता अझै पाउनु भएको छैन? नै पाउनु पाया थियो, पाया थियो र त्यो नागरिक त्यो ल्यायो भुस्किने नागरिक यो ल्याइसक्यो भने त नागरिक यहाँ ल्याएको यो गुना बाँधेर त्यो शिकार मर्दैन कि यस्तो हुन्छ। त्यसै कारणले हो नत्र त्यहाँ नेपाल सरकारले पनि नागरिक दिन्छु भन्नुभएको छ। तपाईँहरूलाई नेपाल सरकारले नागरिक मानेको छ कि छैन? नागरिक मानेको छ कि छैन? नागरिकता पाउनुपर्छ कि पर्दैन तपाईँहरूले? पाउनुपर्छ भन्नुभएको थियो यो नेपाल सरकार त नागरिक दिन्छु भन्नुभएको थियो। कतिको नागरिक नेपाल न नेपाल नागरिकै नभएर त्यो कामहरू पाउने थियो उहाँले नेपाल सरकारले भन्नुभएको थियो र यो जनाएको थियौँ सिकाएको थियौँ त्यही भएर यो राउटेको यो कर्मचारी राखेको छ। ए त्यसै कारणले त्यो बताइदिन्छ क्या उहाँले। त्यसो भए अर्को मिठो गीत गाउनुहोस् एउटा, अर्को गीत गाउनुहोस् अनि बिदा आउँला। न त जेठा बहु नेपालङ गयो कान्छा बहु काशी जा सम्झाउने कि माया लाउने बिर्स्याउने आँखी जा लेखै बात भैसो होल्या नेपालीको धन कसो गरे जुगा हालो बसोलीको धन जसको धन थुल उसको मन थलो पऱ्यो। धन ठुलो हुनेको मन ठुलो भन्नुभयो? हजुर। तर धन ठुलो हुनेको त मन ठुलो हुँदैन भन्छन् नि त। धनी मान्छे त लोभी हुन्छ भन्छन्। धनी मान्छे त लोभी हुन्छ भन्छन् भन्छ अरे त्यो जम्मा मन ठुलो नभएर धन ठुलो कहाँ हुन्छ त? मन बराएर पनि धन ठुलो हुने भयो। लोभी पापी चारैतिर सम्पत्तिमा आँखा धेरै कोही छैन आफ्नो भन्नु मान्छे पशु मति बिग्रेर मान्छेको त मति बिग्रिसकेको छ यहाँ धनी मान्छेको हो। न त त्यो मन बराएर त्यो धन कहाँ हुने थियो र कुच्चै थाहा खाँदैन कुच्चै हान्न खाँदैन भनेपछि तपाईँ खुसी हुनुहुन्छ आफ्नो जिन्दगीबाट? खुसी हुनुहुन्छ, खुसी के छ
अन्तिम इच्छा के छ तपाईँको जीवनको अन्तिम इच्छा हुन्छ नि के पाएर अथवा के भयो भने तपाईँको इच्छा पुरा हुने थियो मर्नुभन्दा अगाडि इच्छा के छ तपाईँको केही छैन त्यस्तो ठुलो इच्छा यस्तै जिन्दगी चलिरहेको छ यस्तै जिन्दगी चलिरहेको छ यस्तै जिन्दगी नचलिरहेको छ आजसम्म त्यो हराइने थियो केही बाँच्ने थियो यही जिन्दगीमा खुसी हुनुहुन्छ हुन्छ अरे केही पनि परिवर्तन हुँदैन कस्तो परिवर्तन चाहनुहुन्छ नै कसको परिवर्तन चाहनुहुन्छ यो नेपाल सरकारले भन्नुहुन्छ नि तपाईँले पनि भन्नुभएको छैन कि परिवर्तन यो घरतिर नेचो यता जङ्गलतिर बसेर काम हुँदैन कति दुःख छ कति भनेर यो घरतिर आउनु पऱ्यो अनि नेपाल सरकार चाहिँ तपाईँ भन्नुभएको छैन किन त्यसै कारणले नत्र त्यो भने अहिलेको आज बस्छु भन्ने पनि सक्दैन हस् धेरै धेरै धन्यवाद हजुर